यो जंगल भिल्ला रिसोर्ट को लोभलाग्ने कोठाहरू अति नै सफा सुग्घर यहाँ देख्न सकिन्छ। यतिखेरको वातावरण एकदमै लोभलाग्ने खालको छ, ईर्ष्या लाग्दो खालको छ। पारिपट्टि चितवन राष्ट्रिय निकुञ्ज हो भने बिचमा राप्ती नदी कछुवा गतिमा ओह्रालो बग्दैछ। सूर्यको उषा पनि अहिले छिप्पिसकेको छ। वातावरण गर्मी भए पनि शान्त छ, कुनै कोलाहल छैन। यतिखेर यो चितवन राष्ट्रिय निकुञ्ज नजिकैको पटेनी गाउँ भनेर भनिन्छ यो ठाउँ। यो ठाउँ बिदा मनाउनको लागि अति नै उत्तम ठाउँ रहेको छ। यहाँ कुनै गाडीको टिटपट आवाज सुन्न सकिँदैन र एकदमै राम्रो अनि सफा सुग्घर चिटिक्क भएर राखेको यो रिसोर्टको कोठा देख्न सकिन्छ। अहिले राप्ती नदीमा बोटिङ गर्दै निकुञ्जमा जनावर देखिन्छ कि भन्दै अहिले ओह्रालो किस्तीमा बहँदैछौँ हामी। अहिले जङ्गल सफारी गर्ने क्रममा एक बिहानै सूर्यको उषा पनि अहिले यहाँ झरिसकेको छैन। यो राप्ती नदीमा अहिले यहाँ बाफ उड्दै गरेको देख्न सकिन्छ। पक्कै पनि अहिले यो चितवनको पट्यानी भन्ने ठाउँको यो कलिलो बिहानमा यहाँ बयान गरेर ठाउँ छैन, यति सुन्दर ठाउँ छ। अहिले यहाँ गैँडा देखिँदैछ, हात्ती चढेर नजिकबाट गैँडा निहाल्नु यो राष्ट्रिय निकुञ्जको एउटा आकर्षण हो। अहिले गैँडा घाँस खाँदै बसिराखेको छ। यहाँ सफारी गर्ने क्रममा यहाँ चितल देखिँदैछ, चितल देखिनु पनि एकदमै सौभाग्यको कुरो हो। अहिले चितल बिस्तारै लुक्दै गएको छ।